अब पार्टीका देशभरि वडावडाहरूबाट अब चाहिँ नि चुनावहरू चाहिँ नि सुरु हुँदैछन् र कतिपय ठाउँमा अहिले पनि क्रियाशील सदस्यको विवाद बाँकी छ। अभूतपूर्व रूपमा यसपालि क्रियाशील सदस्यको समस्या आयो पार्टीभित्र, ल्याइयो पार्टीभित्र। वास्तवमा यसले गर्दा हाम्रा निष्ठावान साथीहरू, हजारौँ हजार नेपाली काङ्ग्रेसका निष्ठावान कार्यकर्ताहरू पीडित भएको पनि अनुभव गर्नु परिरहेको छ। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। त्यसलाई रक्षाको लागि पनि धेरै ठुलो सङ्घर्ष, पार्टीमा पारदर्शी ढङ्गले क्रियाशीलको वितरण होस्, पार्टीमा न्यायिक ढङ्गले, पारदर्शी ढङ्गले, वैधानिक तरिकाबाट पार्टीको यो चाहिँ अधिवेशन सम्पन्न होस् र त्यसमा चाहिँ कुनै किसिमको हारफेरी हुन नपाओस् भनेर पनि हामीले सङ्घर्ष गर्नुपर्ने अवस्था पनि आएको छ। यो सबै परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेसलाई एउटा नयाँ ढङ्गले जनताको भरोसाको केन्द्र बनाउन, नेपाली काङ्ग्रेसलाई राष्ट्रको विकासको लागि एउटा महत्त्वपूर्ण चाहिँ के अरे माध्यमको रूपमा अगाडि बढाउन र नेपाली काङ्ग्रेसलाई लोकतन्त्रको चाहिँ एउटा चाहिँ मिसाल, एउटा लोकतन्त्रको उदाहरणको रूपमा, लोकतन्त्रको पाठशालाको रूपमा बनाउन, यो पार्टीभित्र कतिपय कमी कमजोरीहरू जो छन् ती सबैलाई हटाएर, पार्टीभित्रका कमी कमजोरीहरूलाई चाहिँ हटाएर पार्टीलाई चाहिँ एउटा चाहिँ अत्यन्त लोकतान्त्रिक पार्टी बनाउनको लागि र पार्टीलाई सम्पूर्ण नेपाली जनताको भरोसाको केन्द्र बनाउनको लागि हामीहरू पार्टीभित्रकै अब जो हामी वास्तवमा चाहिने सुरुदेखि 13 महाधिवेशनदेखि चाहिने एउटा हामीले यो पार्टीलाई सुधारेर लैजाने कुरामा हामीले आफ्ना विचारहरू राख्दै आयौँ। भाइरस तथा रुगा खोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि एकमात्र अचुक तेल जडीबुटीको शक्ति ओखति। हामीले हरेक किसिमले सङ्गठित रूपबाट हामीले आफ्ना दृष्टिकोणहरू दिँदै आयौँ र हामीले एक किसिमले सङ्घर्ष गर्दै पनि आएका छौँ। तिनै मध्येको हाम्रो चाहिँ यो टिमले हामी पार्टीभित्र सुधार र परिवर्तन चाहने, पार्टीभित्र चाहिँ एउटा संस्थागत विकास चाहने, पार्टीभित्र लोकतान्त्रिक के अरे एउटा पद्धतिको चाहिँ मूर्त रूप देख्न चाहने र पार्टीलाई लोकतान्त्रिकरण गर्न चाहने, आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउन चाहने हामीहरू जो पनि हामीहरू थियौँ, अब आउँदो यो महाधिवेशनमा हामीले अब यो चुनावमा चाहिँ नि अब सरिक हुँदै जाँदाखेरिमा कमसेकम विचार मिल्ने साथीहरूको बिचमा एकताको प्रयास हामी गर्दै आएका छौँ र हामी सामूहिकतामा विश्वास गर्छौँ र यो संविधानले पनि त्यतै सङ्केत गरेको छ, हाम्रो पार्टीको विधानले पनि सामूहिक नेतृत्वतिर नै जोड दिइरहेको छ। त्यसकारण हामी यो सामूहिक नेतृत्वमा पनि विश्वास गर्ने भएको हुनाले र यो प्रवृत्तिबाट हामीले एउटा चाहिँ सामूहिकताको बाटोमा देशलाई र पार्टीलाई लान चाहने हामीहरू भएको हुनाले हामीहरूले चाहिँ उम्मेदवारी दिने कुरामा पनि आफै आफैले चाहिँ उम्मेदवारी दिने कुरा भन्दा पनि सल्लाह गरेर हामीले आपसमा चाहिँ सहमति गरेर हामीले कसलाई कुन ठाउँमा राख्नुपर्ने हो, कसले कसले के जिम्मेवारी लिँदा ठिक हुन्छ, कहाँनिर हाम्रो बिचमा चाहिँ यो आपसमा एकता कायम हुन्छ, सबै सँगै टिएर सबै सम्मिलित भएर कसरी हामी अगाडि बढ्न सक्छौँ र चुनौतीहरूको सामना गर्न सक्छौँ भनेर चाहिँ हामी छलफल गरिरहेका छौँ र त्यसै बिचमा अहिले अब भोलिदेखि चुनाव वडाबाट सुरु हुने भएको हुनाले आज हामी एउटा सन्देश के दिन चाहन्छौँ सम्पूर्ण मेची महाकालीका सम्म तमाम लाखौँ कार्यकर्ता साथीहरूलाई, पार्टीका साथीहरूलाई एउटा हामी सन्देश के दिन चाहन्छौँ भने हामी यो पार्टीभित्र जो सुधारको पक्षमा छौँ, पार्टीलाई चाहिँ एउटा चाहिँ जनताको भरोसाको केन्द्र, एउटा लोकतान्त्रिक साकार, लोकतन्त्र साकार गर्ने पार्टीको रूपमा उपस्थित के अरे जो हामीले पार्टीलाई अगाडि बढाउन चाहेका छौँ, त्यो विचार मिल्नेहरू हामी भोलिको निर्वाचनमा हामी एउटै सभापतिको उम्मेदवार दिएर हामीले चाहिँ एउटा राम्रो चाहिँ एउटा नेतृत्व गर्ने प्यानल दिएर हामी अगाडि बढ्छौँ भनेर आज हामी देशभरिका साथीहरूलाई आश्वस्त गर्न चाहन्छौँ र हामी आपसमा हामी चाहिँ कुनै आपसमा कुनै हाम्रो बिचमा केही चाहिने एउटा खटपट नगरिकन हामी चाहिँ आपसमा एकताबद्ध भएर पार्टी बचाउनको लागि, लोकतन्त्र बचाउनको लागि र यो मुलुकको अस्तित्वलाई जोगाउनको लागि हामीहरू चाहिँ एक भएर अगाडि बढ्छौँ र हामी यो अधिवेशन पुरै
14 महाधिवेशन को अंतिम अवस्थासम्म पनि हाम्रो एकता अटुट रहन्छ र हाम्रो एकता में कुनै किसिमको चाहिँ आज आउने छैन भनेर पनि आज देशभरि का साथीहरुलाई आश्वस्त रहन म हम सब साथी को तर्फबाट अहिले यो अपील हामीहरु गरिरहेका छौं र म यति मात्रै आज तपाईहरुलाई भन्न चाहन्छु कि हामीले एउटा सभापति को उम्मेदवार सबै सल्लाहले हामी दिन्छौं र साथीहरु ढुक्क रहन सबै साथीहरुलाई म हार्दिक अनुरोध गर्दछु देशभरि का साथीहरुलाई म यही सन्देश सबै साथीहरुको तर्फबाट दिन चाहन्छु Thank you.